नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। माओवादी केन्द्र सहित 4 दलको समाजवादी मोर्चा घोषणा। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवादको बाटो नेपाली बाटो तय गर्ने उद्देश्य रहेको दावी। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 8 पुग्यो। स्थलगत अवलोकन गरी प्रधानमन्त्रीले उद्धार राहत र बेपत्ताहरूको खोजी गर्न निर्देशन दिए। फेवातालको जग्गा मिचेर बनाएको अवैध संरचना 15 दिनभित्र भत्काउन सर्वोच्च अदालतको आदेश। फेवाताल किनाराका सबै अवैध संरचना भत्काउने बाटो खुल्यो। ताइवान मामिलामा अनावश्यक चासो नराख्ने चीनको अमेरिकालाई चेतावनी। आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण हुने अमेरिकी कूटनीतिज्ञको अपेक्षा। 7 घण्टा लामो वार्ता। र जिम्बाब्वेमा जारी 1 दिवसीय विश्वकप छनौटमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दै हिजोको खेलमा जिम्बाब्वेसँग पराजित भएपछि नेपाललाई जित्नै पर्ने दबाव। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। प्रधानमन्त्री दाहालले ताप्लेजुङ र पाँचथरका बाढी पहिरो प्रभावित क्षेत्रमा अवलोकन गरेका हुन्। प्रधानमन्त्रीले जिल्लाका जनप्रतिनिधिहरूसहित नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गरेका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र शहरी विकास मन्त्री सीता गुरुङ, एमाले सचिव योगेश भट्टराई, बसन्त नेमवाङ पनि अवलोकन गर्न गएका थिए। प्रधानमन्त्रीले संखुवा सभाका प्रमुख जिल्ला अधिकारीसँग जिल्लामा राहत र उद्धारका लागि भइरहेका गतिविधिबारे जिज्ञासा राखेका थिए। प्रधानमन्त्री दाहालले मुलुक मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उद्धार राहत र बेपत्ताहरूको खोजी कार्यमा जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै प्रधानमन्त्री दाहालले तत्कालै पुल भत्किएको ठाउँमा बेली ब्रिज जोडेर सडक सञ्जालमा जोड्न, घरबार विहीनलाई आवासको व्यवस्था मिलाउन पनि निर्देशन दिएका छन्। कोशी प्रदेशमा शनिबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढी र गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 8 पुगेको छ। अझै 28 जना बेपत्ता छन् भने 6 जना घाइतेको उद्धार भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मृत्यु हुनेमा भोजपुरका मन्दीप राई, संखुवा सभाका सन्तोष राई, पाँचथरका जुना साउदेन र संजोग लिम्बू, ताप्लेजुङका गणेश तामाङ, केशर राई र सुरेश राई रहेका छन्। यस्तै हालसम्म पहिरोले पुरेर बेपत्ता हुनेहरूमा पाँचथरमा 4 जना, ताप्लेजुङमा 3 जना रहेका छन् भने खोलाले बगाएर बेपत्ता हुनेको संख्या 21 पुगेको छ, जसमा संखुवा सभामा 18 पुरुष र 3 जना महिला बेपत्ता भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार जम्मा 15 वटा पुल क्षतिग्रस्त भएका छन् भने 17 स्थानमा सडक अवरुद्ध बनेको छ। यस्तै 5 वटा हाइड्रो पावरमा क्षति पुग्नुका साथै 54 घर विस्थापित बनेको छ। यस्तै 3 वटा सवारी साधन बाढीले बगाएको छ भने 32 वटा भवन तथा घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेको प्रदेश सरकारले जनाएको छ। आंशिक रूपमा 22 वटा घरमा क्षति पुगेको छ। यस्तै विभिन्न स्थानमा गरी हालसम्म बाढी र पहिरोमा परि 74 वटा चौपाया तथा 84 वटा पशुपक्षीको मृत्यु भएको छ। हालसम्म पहाडी जिल्लाको 40 रोपनी जग्गा बाढीले बगाइदिएको छ। सर्वोच्च अदालतले फेवातालको जग्गा मिचेर बनाएको अवैध संरचना 15 दिनभित्र भत्काउन आदेश दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद भुइँयालको इजलासले अधिवक्ता खगेन्द्र सुवेदीको रिटमा फेवातालको 65 मिटरभित्र निर्माण भएका सबै संरचना भत्काउन परमादेश जारी गरेको हो। फेवातालको जग्गा कब्जा गरी भूमाफिया र होटलवालाहरूले रिसोर्ट लगायतका संरचना बनाएको भन्दै अधिवक्ता सुवेदीले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै बेला पोखराका तत्कालीन मेयर मानबहादुर जीसीले मापदण्ड घटाउँदै 65 मिटरको सट्टा 30 मिटर मात्र कायम गर्ने निर्णय गरेका थिए। सर्वोच्चको यो आदेशपछि फेवाताल किनाराका सबै अवैध संरचना भत्काउने बाटो खुलेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जल स्रोत तथा सिँचाइ विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राज भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले राज भण्डारी विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारको छानबिनका क्रममा उनले 3.5 करोड भन्दा बढी गैर कानुनी सम्पत्ति आर्जन गरेको देखिएको छ। सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2051 फागुन 30 देखि 2079 भदौ 31 सम्म उनले जम्मा 3 करोड 85 लाख 51,740 रुपैयाँ 48 पैसा वैध तरिकाले आर्जन गरेको देखिन्छ। तर उनको कुल सम्पत्ति भने 7 करोड 42 लाख 39,086 रुपैयाँ 65 पैसा देखिएपछि भ्रष्टाचार भएको ठहर अख्तियारको छ। उनको 3 करोड 56 लाख 77,346 रुपैयाँ 17 पैसाको वैधानिक स्रोत पुष्टि हुन नसकेको सो बराबरको रकम बिगो कायम गरी मुद्दा दायर भएको सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। राज भण्डारीले पदको दुरुपयोग गरी आर्जन गरेको रकम श्रीमती दिपा श्रेष्ठको नाममा समेत देखिएकाले हाल कायम सम्पत्ति मध्येबाट बिगो जफत गरी पाउन माग दाबी लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नागरिकताको विषयमा सत्तापक्ष आफैले राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा उनले नागरिकताको समस्या समाधान गर्ने भए तत्काल नागरिकता विधेयक संसदमा ल्याउन पनि सरकारलाई दबाब दिए। त्यसको कन्टेन्टमा छलफल गरेर फास्ट ट्र्याकबाट सो विधेयक पारित गर्न आफूहरूको कुनै आपत्ति नरहेको अध्यक्ष लिङदेनको भनाइ थियो। उनले सत्तापक्षले नेपाली नागरिकलाई नागरिकता नदिने काम प्रतिपक्षी दलहरूबाट भएझैँ गरेर गलत प्रचार गरिरहेको भन्दै आपत्ति जनाए। अध्यक्ष लिङदेनले भारतलाई खुसी बनाउन र नागरिकता नपाएका नागरिकलाई पनि खुसी बनाउने सरकारले नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराए पनि पीडितलाई नागरिकता दिने नियत नभएको पनि बताए। रूपमा उपयोग गर्न खोजेको देखियो। हामीले कुनै पनि नेपाली नागरिक जसको बाउआमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ। भारत भ्रमणमा निस्कनु भन्दा 1-2 घण्टा अगाडि गर्नुपर्ने के कारण थियो? र अहिले रोकिएको एमालेको कारण, राष्ट्रपाको कारण, राप्रपाको कारण रोकिएको हो। त्यो अदालतमा हामीले गरे उजुरी हालेको हो। तपाईहरुलाई थाहा थियो हामीले अहिले गर्नलाई गर्दियौँ, भारत पनि खुसी हुन्छ, यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन्। आखिरी अदालतले रोकिहाल्छ, कसै न कसैले उजुर गरिहाल्छ। जानाजान गरेको विषय हो। तर यो चिज त हामीले भनेका छैनौँ। अध्यक्ष लिङदेनले नागरिकताको विषयमा राजनीतिकरण नगर्न सत्तारूढ दलहरूलाई आग्रह गर्दै त्यो समस्या समाधान हुने गरी विधेयक संसदमा ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेताहरू व्यक्तिगत स्वार्थमा केन्द्रित भएको टिप्पणी गरेका छन्। ट्रेड युनियन कांग्रेसको 7औं महाधिवेशनमा नेता सिटौलाले देशको नेतृत्व गर्ने नेताहरूले राष्ट्र र पार्टीको हितभन्दा व्यक्तिगत स्वार्थ हावी भएकाले संविधान कार्यान्वयनमा समस्या भएको बताए। पछिल्लो समय नेताहरूले मात्र नभई सरकार, संसद, अदालत, राज्यका संवैधानिक निकाय लगायतका संवैधानिक निकायले निर्धारित गन्तव्य, मूल्य, मान्यता र मान्यतालाई पन्छाएर व्यक्तिगत स्वार्थ हावी भएको उनले दाबी गरेका छन्। नेता सिटौलाले नेपालको वर्तमान राजनीतिक अवस्था हेर्दा नेपाल सोचेको गन्तव्यमा पुग्न नसकेको बताएका छन्। सरकारभित्र हुँदा न्यायपालिकाभित्र समेत र राज्यका अन्य संवैधान निकायहरूभित्र समेत संविधानले निश्चित गरेको बाटो, त्यो गन्तव्य, त्यसका मूल्य मान्यता भन्दा पनि निजी स्वार्थ हावी भएको छ। राष्ट्रको स्वार्थ आफ्नै पार्टीको स्वार्थभन्दा निजी स्वार्थ हावी हुन गएको छ, जसका कारण अनेकौं कमजोरीहरू उत्पन्न भएका छन्। र आजको हाम्रो आफ्नो अन्तरको अवस्था, भित्रको अवस्था पार्टीको पनि यस्तै तरिकाले चलिराख्ने हो भने हामीले सोचेको गन्तव्यतर्फ पुग्ने होइन,
झनै 58 सालको अन्त्यतिर 59 सालको प्रारम्भतिरका दिनहरू बिहोर्ने दिन आउँदैन भन्न सकिन्न। अहिलेको अवस्थामा रहिरहे नेपाली कांग्रेस 2058 सालको अवस्थामा पुग्ने पनि उनले बताएका छन्। उनले नेपाली कांग्रेसले नेपालीलाई आम जनताको चाहना अनुसार देश बनाउने बाटोमा हिँड्न सक्ने बताएका छन्। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय सुनसरीमा जनशक्ति सहितको स्रोत साधनको तत्काल आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा उनले खेती बालीका लागि प्रविधि र बजारको व्यवस्था गर्न पनि सरकारको ध्यानकर्षण गराएका छन्। उनले सुनसरीमा दशौं हेक्टर जमिनमा मकै खेती पनि सुरु भएकाले त्यसको पनि जोन नै स्थापना गर्नुपर्ने उनको भनाइ छ। बङ्गुर अदुवा र हर्दी गरी 5 वटा जोन छन्। केही वर्षदेखि सुनसरीको 10,000 हेक्टरमा उन्नत मकै खेती हुन थालेकोले मकै जोन पनि त्यहाँ थप गर्नुपर्ने आवश्यकता छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विपद जोखिम व्यवस्थाबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। उनले पूर्वी पहाडी जिल्लामा ठूलो धनजनको क्षति हुँदा पनि मन्त्रीहरू दलीय स्वार्थका लागि मोर्चाबन्दीमा लागिरहेको आरोप लगाए। भोलि तराई र मधेस जोखिममा हुनेछ, तर हामीले गृहमन्त्री र उहाँको तयारीको बारेमा जानकारी पाइरहेका छैनौँ। सायद उहाँ मोर्चा बनाउनमा व्यस्त हुनुहुन्छ। बैठकमा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले कृषि वस्तुको न्यूनतम मूल्य र बजारको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गरेका छन्। उनले किसानहरूले न्यूनतम मूल्य समेत नपाएपछि पछिल्लो समय कालीमाटी बजारमा तरकारी फ्याँक्नुपर्ने अवस्था आएको उल्लेख गर्दै उनीहरूलाई हतोत्साहित हुन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने बताए। किसानहरू आफ्नो पेसामा हतोत्साहित छन्। यदि नेपाललाई आत्मनिर्भर बनाउने भने कृषि वस्तुको लागि बजारको ग्यारेन्टी गर्ने कुरा र मिनिमम सपोर्ट प्राइस कन्फर्म गर्ने कुरा गरोस् भनी सरकार र सम्बन्धित मन्त्रालयसँग माग गरेको छ। प्रमुख सचेतक चौधरीले किसानहरूलाई मल बिउ लगायतका आवश्यक वस्तुको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानकर्षण गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टावरहरू, ठूला एयरपोर्टहरू, भव्य दरबारहरू, राजमार्गहरू वास्तविक प्रगतिको मापदण्ड नभएको बताएका छन्। ट्रेड युनियन कांग्रेसको 7औं महाधिवेशन कार्यक्रममा मजदुरले सहज जीवनयापन नगरेसम्म देशको विकास हुन नसक्ने बताएका छन्। उनले कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले 15 वर्षसम्म मजदुरहरूको हक हितका लागि काम गर्ने सपना भए पनि समय नभएको कारण पूरा हुन नसकेको, तर हामीसँग सपना छ र समय पनि छ, त्यसैले अब त्यो पूरा गर्ने बेला आएको बताएका छन्। अहिलेको समयमा हामीहरूले योजना बनाउन नसकेको, काम गर्ने समय नभएकोले देशमा केही नभएकोमा निराशा पनि व्यक्त गरेका थिए। आफूमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध धरना दिन जिल्ला अदालत काठमाडौँ पुगेका उपप्राध्यापक प्रेम चलाउनेलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार अदालतभित्र हो हल्ला र नारा जुलुस गरेको भन्दै प्रहरीले चलाउनेलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नु अघि उनले आफूले यो मुद्दामा 5 वर्ष चक्कर काटिसकेको र अझै न्याय नपाएको बताएका छन्। उनले देशमा न्याय मरेको र मानवता हराएको समेत दावी गरे। आफूमाथि आक्रमण गर्ने नेवी संघ कार्यकर्तामाथिको मुद्दा फिर्ता लिने मन्त्री परिषदको निर्णय गरेपछि आफूले बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताएका छन्। सरकारले शक्तिको दुरुपयोग गरेर न्याय मारेको उनको आरोप छ। स्वास्थ्य अवस्था, मेरो शारीरिक मानसिक स्थिति अहिले पनि ठिक छैन। 3 वर्ष भयो मैले अदालतको चक्कर काट्न थालेको। यो काठमाडौँ जिल्ला अदालत घुम्न थालेको म 3 वर्ष भयो। म हरेक क्षण त्रास र भयमा बाँचिरहेको छु। यो देशमा गुन्डा राज छ। यो देश गुन्डाहरूको देश रहेछ। यहाँ न्याय पनि केही पाइँदो रहेछ। देखिहाल्नुभयो नि, मैले चक्कर काटेको देखिहाल्नुभयो। अनि अहिले भर्खरै सरकारले सत्य मार्यो, न्याय मार्यो, मानवता मार्यो, अदालतमा विचाराधीन मुद्दा फिर्ता लियो। अब म न्याय खोज्न जाउँ कहाँ ल भन्नुहोस्। त्यसैले म चाहिँ अब समाजमा आएँ, तपाईहरुसँग आएँ म न्याय खोज्न। आफूलाई न्याय दिनुको साथ सरकारले अदालतलाई बाइपास गरेर सुनुवाई हुनुभन्दा 2 दिन अघि सरकारले मुद्दा फिर्ता लिनु उचित नभएको बताए। उनले अदालतमा दर्ता भएको मुद्दा फिर्ता लिनु राजनीतिको अपराधीकरण भएको पनि बताएका छन्।
भारतीय चलचित्र आदिपुरुषको प्रदर्शन नेपालभर रोकिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जानकी भारतकी छोरी हुन् भन्ने आशयको संवाद मूल संस्करणबाट नहटाएसम्म महानगरभित्र कुनै पनि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएपछि देशभर चलचित्रको प्रदर्शन रोकिएको हो। उक्त चलचित्रको नेपाल वितरण कम्पनी ब्याङ्टेस फिल्म्सले एक विज्ञप्ति जारी गर्दै प्रदर्शन नगर्ने जानकारी गराएको छ। कम्पनीका निर्देशक मनोज राठीले सिर्जित अवस्थाका कारण प्रदर्शन रोकिएको जानकारी दिए। यस्तै वितरक तथा प्रदर्शकको छाता संस्था नेपाल चलचित्र संघले सम्पूर्ण भारतीय चलचित्रमा रोक लगाएको विषयमा असन्तुष्टि व्यक्त गरेको छ। संघका उपाध्यक्ष गोपाल काजे काश्यपले कानुनी प्रक्रिया मार्फत उपचार खोज्ने जानकारी दिए। काठमाडौँ महानगर पश्चात चलचित्र आदिपुरुषलाई पोखरा, धरान, वीरगञ्ज लगायतका सहरमा समेत स्थानीय निकायका प्रमुखले प्रदर्शन नगर्न निर्देशन दिइसकेका थिए। अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरभित्र भारतीय चलचित्र आदिपुरुषको प्रदर्शनमा रोक लगाएपछि देशका अधिकांश सहरहरूमा फिल्म आदिपुरुष प्रदर्शन हुन सकेन। आदिपुरुषलाई पोखरा, धरान, वीरगञ्ज लगायतका सहरमा समेत स्थानीय निकायका प्रमुखले प्रदर्शन नगर्न निर्देशन दिए। यही विषयलाई लिएर हामीले सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरूको भनाइ के छ। जस्ताको तस्तै भनौँ न, एउटा बालेन्द्र शाहले जुन एउटा कदम चाल्नु भएको नि एकदम राम्रो। किनभने अब हामीले सानैदेखि एउटा पढिआइरहेको मान्छे है, अब त्यही एउटा सीता चाहिँ नेपालमा जन्मेको भनेर पढिरहेको मान्छे, अब होइन अहिले यत्रो सानो एउटा कखदेखि हुँदै यो नेपालमा जन्मेको भन्ने मान्छे अहिले आएर चाहिँ होइन अब विश्वले यो सीता चाहिँ नेपालमा जन्म्यो भने त सुनिरह, तर अहिले एउटा आदिपुरुष भन्ने मुभीमा चाहिँ आएर होइन अब नेपालको एउटा बदनाम भनौँ या अब एउटा सीताको चाहिँ अब इन्डियामा जन्म्यो भने यो चाहिँ एकदम रङ कुरा हो। बन्द गर्न राम्रै हो नि। अब नेपालमा जन्मेको सीताहरू चाहिँ भारतमा जन्मेको भन्न त पाइँदैन नि। यो त विश्वलाई थाहा छ त नेपालमा जन्मेको भन्ने कुरो, भारतमा जन्मेको त भन्न पाइँदैन। यो धेरै राम्रो गरेको बालेन्द्र जस्तो त हजारै हुनुपर्छ अब मान्छे। बालेन्द्रले गर्यो, हर्क सापाङले गर्यो, धरानको मेयर अहिले पोखराले गरे यो जति पनि नेपालमा हलहरू छ तिनीहरू सबैले नै गर्नुपर्छ। यो नसचाएसम्म नेपालमा मात्र होइन इन्डियामा पनि सचाउनै पर्छ। यो अलि सुन्नमा आएको कुरा हो होइन। यसमा भारतले त गर्न त पहिलेदेखि नै अलिकति ज्यादाती कुरा त गरिरहेछ। नहुने कुरालाई हामीले गरेको जस्तो अरू पनि हाम्रो हो, जस्तो धेरै ठाउँको पनि विवाद भइरहेछ होइन। यो पनि भनेको भनेर चाहिँ अब सुन्नमा आएछ, तर सही गर्नुभयो। बालेन्द्रजीले जे गर्नुभयो एकदम सही गर्नुभयो मलाई जहाँसम्म लाग्छ है। तर नहुने कुरालाई चाहिँ हो भन्न पनि हुँदैन। बालेन्द्र शाहले राम्रो गर्नुभयो, किनकि हामीले सानैदेखि पढ्दै आएको सीता नेपाली छोरी नै हो। त्यसैले आफ्नो देशको अब त्यो नागरिक अब अरूले त्यसो कैद गरेको त्यो आफ्नै हो भनेर त्यो बालेन्द्र शाहले ठिकै गर्नुभयो। मलाई ठिकै गरेको लाग्छ, किनकि नेपाली चलचित्रले अब बाहिर विदेशमा गर्दा गर्दैन। अब विदेशी त्यो भनेको भारत भनेको विदेशी चलचित्र हो, त्यो आएर नेपालमा पैसा धेरै बाहिर विदेश गएको छ। तर नेपालको चलचित्रलाई अगाडि प्रोत्साहन गरौँ भन्ने कुरा मेन कुरा लाग्छ मलाई। यो चाहिँ वास्तवमा मलाई नि ठिक लाग्छ। किनभने अब हुन त सीता त अब हामी जन्मिनुभन्दा पहिला जन्मिनु भएको हो, तैपनि अब हाम्रो पुर्खाले भन्दै आएअनुसार सीता चाहिँ नेपालमै जन्मिनु भएको। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्यका साथ सोमबार समाजवादी मोर्चा नेपालको घोषणा भएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतका दल मोर्चामा आबद्ध छन्। नेपाली विशेषताको समाजवाद स्थापना गर्नु मोर्चाको साझा सैद्धान्तिक उद्देश्य रहेको दावी गरिएको छ। एक रिपोर्ट। समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक एवं राजनीतिक प्रतिबद्धता सहित 4 दलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको छ। सोमबार राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरेर 4 दलले मोर्चा घोषणा गरेका हुन्। 4 दलीय मोर्चामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा नेपाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेका छन्। मोर्चाले मस्यौदामा संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सम्बन्धीको नेपालीको विशेषताको समाजवाद स्थापना गर्ने प्रमुख उद्देश्य उल्लेख गरिएको छ।
मोर्चाले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समानुपातिक समावेशी सिद्धान्त र संविधानप्रति प्रतिबद्ध भएर नेपाली विशेषताको समाजवाद स्थापना मोर्चाको साझा नीतिगत सङ्कल्प रहेको छ। मोर्चामा सहभागी दलका नेताहरूले आलोपालो नेतृत्व गर्ने सहमति समेत गरेका छन्। 4 दलीय समाजवादी मोर्चाको नेतृत्व गरेका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा अग्रगमन र प्रतिगमनको विरुद्धमा खडा भएको बताए। कहाँ त्रुटि गर्यौं एकचोटि ऐतिहासिक रूपले समीक्षा गरौं। एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने सायद हामीले त्यति बेला पार्टी एकतै गर्ने हतारो पो गरेछौं कि हामीले त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट काम सुरु गरेर छलफल गर्दै गएर विचारमा, राजनीतिमा, संगठनमा, कार्यशैलीमा, संस्कारमा एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए सायद हामी सफल हुन्थ्यौं कि। यो एउटा गम्भीर प्रश्न छ। प्रत्येक वामपन्थीले, प्रगतिशील, क्रान्तिकारी सबैले सोच्नुपर्ने प्रश्न छ। अघि यहाँ माधवजीले केही कुरा राख्नुभयो। जति बेला पार्टीहरूको बीचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहित मोर्चा अगाडि बढेको छ, सफल भएको छ। मोर्चाका नेताहरूले केन्द्रीय मोर्चा घोषणा गरेसँगै आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बनाइने बताएका छन्। साथै मोर्चाले केन्द्रीय संयोजन समिति बनाउने र संयोजन समितिको सचिवालय रहने नेताहरूले दावी गरेका छन्। कार्यक्रममा बोल्दै एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा स्वार्थमा नबनेको र एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जस्तो कसैलाई तर्साउन वा कसैसँग मुकाबिला गर्न पनि नबनाएको दावी गरे। हामी ती सबै शक्तिहरू जो नेपाललाई समाजवादको दिशामा लान चाहन्छन्, समाजवादी नेपालको निर्माण गर्न चाहन्छन्, उनीहरूलाई पनि सँगसँगै हाते मालो गर्दै अघि बढाएर लान चाहन्छु। हामीमा कुनै किसिमको संकीर्णता छैन, हामीमा कुनै किसिमको आग्रह पनि छैन। मैले सुनिरहेको छु केही नेताहरूलाई परेको रहेछ कि यो मोर्चा अहिले बनेको छ, त्यसको पछाडि दुईटा कुरा होला, कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न। यो कसैलाई तर्साउन पनि गरेको होइन, कसैको मुकाबला गर्नका लागि पनि होइन। यो सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्नका लागि हामीले यो मोर्चा बनाएका छौँ। त्यस्तै मोर्चामा हालसम्मका उपलब्धिको रक्षा गर्दै समाजवादको बाटो तय गर्ने भन्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समृद्धिका सवालमा पनि साझा धारणा बनाइने दावी गरिएको छ। सदियौंदेखि कायम रहिआएको वर्गीय, जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक, जात व्यवस्थापनको शोषण, उत्पीडन, असमानता र विभेद अन्त्य गर्ने सङ्कल्प गरिएको छ। त्यस्तै मानव विकास सूचाङ्कमा पछाडि परेका मधेस, कर्णाली र सेती महाकाली लगायतका पिछडिएको क्षेत्र र जनताको विकास र अवसरलाई विशेष प्राथमिकतामा राख्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशले सङ्कट बेहोरिरहेको अवस्थाबाट प्रतिगमन र पश्चगमन शक्तिलाई फाइदा उठाउन नदिन समाजवादी मोर्चा गठन गरिएको दावी गरे। हामी 4 राजनीतिक दलका नेताहरूको बीचमा लामो छलफलपछि सँगै तपाईहरू सबैको सदिच्छा, सुझाव र नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष, लडाईँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। त्यसै कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र बन्न नहुने दावी गरे। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले समेत मोर्चाबाट कसैले तर्सिन नहुने दावी गरे। विद्यार्थी, युवाहरूका शक्तिहरू, महिलाहरूका शक्तिहरू, किसानहरूका शक्तिहरू र सम्पूर्ण यो बीचका निम्न र मध्यम वर्गका शक्तिहरूलाई एकताबद्ध गर्दै एउटा विराट राष्ट्र
व्यापी संयुक्त मोर्चा वर्गीय मोर्चा निर्माण गरेर हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढौँ। यही लक्ष्यले मात्रै नेपाललाई आजको यो गरिबी, अनिश्चितता, अनिश्चयता, शोषण, दमन आदिबाट मुक्त गर्नेछ र एउटा सभ्य, एउटा सुसंस्कृत, एउटा सुन्दर, एउटा हरियालीपूर्ण, एउटा लोकतान्त्रिक, एउटा समृद्ध समाजवादी समाजमा पुर्याउनेछ। कमलहरू मोर्चा गठबन्धन बन्दै भत्किँदै गएकोले मान्छेलाई अलिकति क्या हो कसो हो भन्ने पनि लागेको हुन सक्छ। त्यो आशंका हुन पनि सक्छ। त्यसलाई हामीले व्यवहारबाट हामीले गलत साबित गर्दै यो मोर्चा एउटा निश्चित उद्देश्य प्राप्तिका लागि वैचारिक राजनैतिक आधारमा निर्माण गरिएको मोर्चा हो। समाजवादी मोर्चाले विभिन्न आन्दोलनका क्रममा लगाएका मुद्दा खारेजीका लागि पहल गर्नेछ। वित्तीय एकाधिकार तथा दलाल पुँजीवादको शोषण र हस्तक्षेपबाट मुक्त तथा सार्वजनिक, सहकारी एवं निजी क्षेत्रको समन्वयात्मक, सहकार्यात्मक र क्रियाशील भूमिकाका आधारमा समाजवादी अर्थ राजनीतिक व्यवस्था अवलम्बन गर्ने प्रतिबद्धतामा उल्लेख गरिएको छ। मोर्चामा बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नेपाल समेत सहभागी हुने बताइएको भए पनि अन्तिम समयमा भट्टराईले मोर्चामा चासो देखाएनन्। उनका अलावा वामदेव गौतम समेत मोर्चामा रहने हल्ला चलेको थियो। तर वामदेव भने अन्तिम समयमा एमालेमा फर्किने निर्णयमा पुगेका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इन्टरनेसनल न्युज। ताइवान मामिलामा अनावश्यक चासो नराख्न चीनले अमेरिकालाई चेतावनी दिएको छ। चीन भ्रमणमा रहेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनसँगको भेटवार्तामा चीनिया विदेश मन्त्री क्विन गाङले यस्तो चेतावनी दिएका हुन्। अमेरिकी विदेश मन्त्रीसँग चीनिया समकक्षीले 7.5 घण्टा लामो वार्ता समेत गरेका छन्। एक रिपोर्ट। भ्रमण तयारीको 5 महिनापछि बेजिङ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनले समकक्षी क्विन गाङसँग 7.5 घण्टा वार्ता गरेका छन्। यो भ्रमण आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुने अपेक्षा अमेरिकी कूटनीतिज्ञहरूले गरेका छन्। दुई विदेश मन्त्री बीचको वार्ता रचनात्मक ढङ्गले भएको चिनिया समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। चिनिया विदेश मन्त्रीले वाणिज्य, शिक्षा तथा सांस्कृतिक सहकार्यबारे खुलेर कुरा राखे पनि ताइवान मामिलामा अनावश्यक हस्तक्षेप नगर्न विगतमा अझै चेतावनी दिएको समाचारमा उल्लेख छ। आइतबार बेजिङ टेकेका ब्लिंकनले अमेरिकाका लागि पूर्व चिनिया राजदूत समेत रहेका क्विनसँग सरकारी आवासमा वार्ता गरेका थिए। उनीहरूले 5.5 घण्टा 1-to-1 वार्ता गरेका थिए भने रात्रिकालीन भोजमा थप 2 घण्टा बिताएका थिए। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता वा चुनिङले विदेश मन्त्री बीचको लामो वार्ताले तनाव रहित सम्बन्ध स्थापनामा सहयोग पुग्ने विश्वास लिएको बताएकी छिन्। यसअघि इन्डोनेसियाको बालीमा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङका बीचमा भएको वार्तामा दुई मुलुकका राष्ट्र प्रमुखले आपसी सहकार्यमा जोड दिएका थिए। त्यसको आधार तयार पार्दै स्थिर सम्बन्ध स्थापनाका लागि यो छलफल महत्त्वपूर्ण भएको चीनले बताएको छ। यता भेटवार्ताका क्रममा ब्लिंकनले क्विनले चीन र अमेरिकाको कूटनीतिक सम्बन्ध सन् 1979 यताकै कमजोर अवस्थामा पुगेको बताएको समाचारहरूमा उल्लेख गरिएको छ। ताइवान मामिलामा अमेरिकी नीतिले दुई मुलुक बीचको सम्बन्धमा दरार पैदा गरेको उनले बताएका थिए। भेटमा अमेरिकी विदेश मन्त्री ब्लिंकनले अमेरिका आफ्नो जनताको हित र आफ्नो मूल्य मान्यता रक्षाका लागि सधैँ अघि बढ्ने बताएका थिए। आइतबारको भेटमा ब्लिंकनले चिनिया समकक्षी क्विनलाई वाशिङटन भ्रमणको निम्तो समेत दिएका छन्। अमेरिका अधिकारीहरूका अनुसार चीनसँगको तनावपूर्ण सम्बन्धको सुधार हालको भ्रमणको प्रमुख एजेन्डा हो। संवाद मार्फत नै सबै असमझदारीको समाधानका लागि अमेरिकाले यसपटक पहल गर्ने बताइएको छ। ब्लिंकनले सुरक्षा मामिलामा बढी छलफल गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकाले चीनले एसिया, अफ्रिका तथा मध्यपूर्वमा स्थापना गर्न खोजेको सैन्य क्याम्पबारे समेत भेटवार्ताका क्रममा चासो राखेको छ। यसका साथै रुसलाई जारी राखेको हतियार सहयोगबारे कडा निन्दा गर्ने ब्लिंकनको तयारी छ। ब्लिंकनले चीनले नियन्त्रणमा लिएका अमेरिकालाई रिहा गर्न अपिल गर्ने बताइएको छ।
ब्लिङ्केनले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटका लागि पहल गर्ने भएका छन्। आइतबार आफ्ना एजेन्डामा अडिग रहेको वार्ताले केही उल्लेखनीय परिणाम निकाल्न सकेको छैन। सोमबार हुने वार्ताको परिणामले सी र ब्लिङ्केन बीचको भेटको निधो गर्ने बताइएको छ। सी र ब्लिङ्केनको भेट सन् 2011 यता भएको छैन। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप छनौटमा भोलि नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार दिउँसो 12:45 सुरु हुनेछ। एक दिवसीय विश्वकप छनौटको पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित नेपाल जित्नकै लागि मैदानमा उत्रनेछ। 10 टोली सहभागी रहेको विश्वकप छनौटमा शीर्ष 2 टोली भारतमा हुने एक दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। एक रिपोर्ट। आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गतको पहिलो खेलमा जिम्बाब्वेसँग पराजित नेपाल आफ्नो दोस्रो खेलमा अमेरिकाको सामना गर्दैछ। मंगलबार नेपालले नेपाली समयअनुसार दिउँसो 12:45 अमेरिकासँग जिम्बाब्वेको तक्सेमा क्रिकेट क्लबको मैदानमा प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको नेपाल अमेरिकालाई हराउँदै विश्वकप छनौट यात्रा कायम राख्न चाहन्छ। आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजसँग 39 रनले पराजित अमेरिका समेत नेपाललाई हराउँदै विश्वकप छनौट यात्रा थप मजबुत बनाउन चाहन्छ। पहिलो खेलमा हार बेहोरेका यी दुई टोली नेपाल र अमेरिका एकअर्कालाई हराउँदै अङ्क तालिकामा अङ्क जोड्न चाहन्छन्। एक दिवसीय विश्वकप छनौटको पहिलो खेलमा ओपनर कुशल भुर्तेल र आसिफ शेखको कीर्तिमानी शतकीय साझेदारीका बीचमा घरेलु टोलीसँगको सम्मानजनक हारसँगै नेपालको विश्वकप छनौट हुने सम्भावनामा कालो बादल मडारिएको छ। त्यसका बावजुद पनि नेपाल यसरी विश्वकप छनौटको सुपर 6 मा प्रवेश गर्न सक्छ। विश्वकप छनौटको यात्रा कायम राख्न पहिलो कुरा नेपालले बाँकी 3 मध्ये कम्तीमा 2 खेलमा स्पष्ट जित निकाल्नुपर्छ। यदि नेपालले 3 खेलमा 3 जित निकालेको खण्डमा नेपाललाई सुपर 6 मा स्थान बनाउन कसैले पनि रोक्न सक्दैन। यदि त्यसो हुन सकेन भने कम्तीमा 2 खेल जित्नुपर्छ र अन्य टोलीको नतिजामा समेत भर पर्नुपर्ने हुन्छ। अङ्क आधारमा शीर्ष 3 टोलीले सुपर 6 मा स्थान बनाउने हुनाले नेपालको सम्भावना जीवितै रहेको छ। तर त्यसका लागि मंगलबारको खेलमा नेपालले अमेरिकालाई हराउनुको विकल्प छैन। अहिलेसम्म नेपाल र अमेरिका बीच 6 पटक एक दिवसीय खेल भएका छन्, जसमा नेपालले 3 खेलमा जित हात पारेको छ भने अमेरिकाले 2 खेलमा जित हात पारेको छ। एक खेल टाई हुँदा बराबरीमा सकिएको छ। एक दिवसीय प्रतिस्पर्धाको हिसाबमा वा हेड टु हेडका आधारमा नेपाल अमेरिका भन्दा अगाडि देखिएको छ। नेपाल तक्सेमा क्रिकेट क्लबको मैदानमा समूह ए को सबैभन्दा कमजोर टिमका रूपमा रहेको अमेरिकालाई हराउने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। आइतबार जिम्बाब्वेसँगको हारमा नेपालको बलिङ लाइनमा व्यापक सुधार गर्नुपर्ने देखिन्छ भने मध्यक्रमका ब्याटरले क्रिजमा टिक्न सक्ने मानसिकताको विकास गर्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादी केन्द्रसहित 4 दलको समाजवादी मोर्चा घोषणा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्य रहेको दावी। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 8 पुग्यो। स्थलगत अवलोकन गरी प्रधानमन्त्रीले उद्धार राहत र बेपत्ताहरूको खोजी गर्न निर्देशन दिए। फेवातालको जग्गा मिचेर बनाएको अवैध संरचना 15 दिनभित्र भत्काउन सर्वोच्चको आदेश। सबै अवैध संरचना भत्काउने बाटो खुल्यो। ताइवान मामिलामा अनावश्यक चासो नराख्न अमेरिकालाई चीनको चेतावनी। आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण हुने अमेरिकी कूटनीतिज्ञहरूको अपेक्षा। 7 घण्टा लामो वार्ता। र जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप छनौटमा नेपालले भोलि अमेरिकासँग खेल्दै हिजोको खेलमा जिम्बाब्वेसँग पराजित भएपछि नेपाललाई जित्नै पर्ने दबाव। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।